लामो समयदेखि कालोपत्रे सडक भत्किएर खाल्डाखुल्डी भए पनि नगरपालिकाले मर्मत नगरेपछि सुनसरीको इनरुवामा स्थानीय एक व्यापारीले आफ्नो व्यक्तिगत खर्चमा मर्मत गरेका छन्। इनरुवा बजारको मुख्य चोक क्षेत्रमा सडक भत्किएर खाल्डाखुल्डी भएको लामो समय भइसक्दा समेत नगरपालिकाले मर्मत नगरेको तथा साना ठूला दुर्घटना हुन थालेपछि स्थानीय व्यवसायी उमेश गुप्ताले आफ्नो व्यक्तिगत खर्चमा मर्मत गरेका हुन्। भत्किएको लामो समय भएको तर मर्मत नभएका कारण खाल्डाखुल्डीका कारण आफू समस्यामा परेको भन्दै सोतर्फ मध्यनजर गरेर आफूले व्यक्तिगत खर्चमा खाल्डाखुल्डीमा ढलान गरेको गुप्ताले जानकारी दिएका छन्। आउँदा पनि हामीलाई पनि धेरै अप्ठ्यारो जस्तो फिल भयो, अरू जनतालाईहरू पनि धेरै अप्ठ्यारो फिल भएरले गर्दाखेरि म आज यो काम गरेँ। प्रतिनिधिले त्यही भन्छ, अहिलेको जनप्रतिनिधि के सोचेको छ कि 84 मात्रै भन्छ, अहिलेको जनप्रतिनिधि 84 मात्रै हेर्छ, अहिले के गर्नुपर्छ त्यो चाहिँ थाहा छैन कसैलाई। यता इनरुवा नगरपालिकाका प्रवक्ता सुमन थापाले भत्किएको सडक खण्ड मर्मतका लागि सडक बोर्डबाट काम गर्ने गरी सिमेन्ट भइसके पनि वर्षा भइरहेका कारण काम हुन नसकेको टेलिफोन सम्पर्कमा जानकारी दिएका छन्। उनले सखुवागाछीदेखि बबियासम्मको सडक भत्किएको ठाउँमा मर्मत गर्न सडक बोर्डले मार्फत 70 लाख बजेट काम गर्ने गरी इस्टिमेट भएको बताएका छन्। मुख्य बजार क्षेत्रकै सडक खाल्डाखुल्डी भएका कारण आवत जावतमा समस्या हुनेदेखि लिएर दुर्घटनाको जोखिम समेत बढिरहेको थियो।